आज हामी यो क्याटलेक नेशनल पार्क घुम्नको लागि भनेर आएको तर अनलकी आउँदा आउँदै यस्तो भइदियो यहाँ धुमियो पानीहरू पनि हल्का पर्यो त्यही भएर हामीले सिनहरू राम्रो कैद गर्न सकिएन पुरै क्याटलेकलाई हेर्न सकिएन अनि पक्नु है मैले लक गरेको छुइनँ होला हौ अहिले चाहिँ हामी यो इलामको ओह्राली झर्दैछौँ इलाम घुमेर तल्तिर झापा तल्तिर मङ्गलबारतिर लाग्दैछौँ है साथीहरू कस्तो रह त भाइ क्यारलेको अब के भन्ने भाइ ठिकै हो अब आइयो के भन्ने भन्ने नि के भन्ने ठिकै छ आइयो आइयो हावाले झन् उडा होइन फर्क्यो अर्को फेरि आएर मजाले हेरौँला यस्तो यस्तै हो अब हामी कुनै एउटा लेख यता अगाडितिर छ छ धेरै लेख छ धेरै लेख छन् एउटा के गर्नु त यता आएर ओहो कस्तो नि फेरि अब अगाडिको सिन हेर्दै जाउँ हुन्छ भाइ त्यसले म यहाँ बस्छु मलाई थाहा छ त्यहाँको त्यस्तो हुन्छ भरे बाबा यत्रो टाढो आएछ तर नयाँ अनुभव गऱ्यो नि त भाइ एक्सपिरियन्स नमस्ते सबैजनालाई अहिले हामी यहाँ यो डायमन्ड लेकमा आइपुगेका छौँ आउन चाहिँ हामी ठ्याक्कै क्याटर लेकको लागि आएको तर आउँदा आउँदै अलिक त्यहाँको मौसम खराबी भयो अनि त्यहाँबाट चाहिँ क्याटर लेक हेर्न सकिएन त्यहाँ चाहिँ त्यही भएर हामी चाहिँ यता यो डायमन्ड लेकतिर छर्क्यौँ अनि यो डायमन्ड लेक आइपुग्यौँ अनि यो डायमन्ड लेक चाहिँ यस्तो रहेको छ यहाँको सिनहरू तपाईँहरूलाई यहाँबाट डायमन्ड लेकको सिन चाहिँ यसरी देख्न सक्नुहुन्छ यस्तो रहेको छ डायमन्ड लेकको सिन पखनौ एकछिन अहिले यहाँ उहाँ माछा चाहिँ 61 पोच हान्ने अरे यहाँ भन्देऊ तिमी कहाँ आएको छौ सुन्यौ नि हेलो डायमन्ड लेक हो कति भन्नु केही बोल्नु पऱ्यो यहाँ डायमन्ड लेक भनेर भनिसक्यो त तपाईँले के नाटक गर्नुपर्छ ल त्यही त हाम्रो त यहाँ गिम्बल समाएर लिइराख्नु भएको छ तपाईँले सामसुङ गिम्बलमा लगाइदिनु भएको होइन भाइ यो मैले यहाँबाट खिचेको ए खै फोटो खिच्नेदेखि नसकिने भयो यो ब्याग पनि कस्तो आउँदो रहेछ भनेर ब्यागसु त मैले लिनुपर्ने गाह्रो भयो मलाई गाह्रो भयो यहाँ चाहिँ एउटा फोटो लभरको फोटो लिँदैछु मैले फोटो लभर्स उसलाई यहाँ फोटो चाहियो अरे त्यही भएर यहाँ फोटो यहाँ लिँदैछु म फोटो लभर्स राम्रै आउने रहेछ यो डायमन्ड लेकको दृश्यहरू यस्तो छ अरू अरू पोज देऊ न के कस्तो कस्तो एउटै पोज मात्रै फोटो खिच्ने भएपछि हरेक पोजहरू निकाल्नु पऱ्यो नि हुने होला होइन अरू अरू सिङ निकाल अघि जस्तो गर खिचिएन कि रेडी ओके बुवा हेलो भिडियो सिडियो बनाउनुहोस् होइन यहाँ फोटोहरू खिचौँ एकदम अनि यता हामी ए खानु जानु पर्छ गाडी चाहिँ छ ताल के तिन छिरे गरे छ नि हो कि सरी नो वर्स आई वाज वेटिङ फर यु टु गेट योर पिक्चर सेट यहाँ चाहिँ के आ सागर छ पानी आ यसरी देख्न सक्नुहुन्छ
टिप्पर घुम्नु गएको त्यस्तो बाजेको कतातिर ओइरिन्छ र माछा मार्ने मेस्टै नै थियो त ठुलो माछा नि आज केटा केटा लेक्ची हेर्न पाइएन त्यहाँ नजिकै रहेको यो डायमन्ड लेक्ची हेर्यो कस्तो ठिकै छ नि है ठिकै छ जाइ अब यतिको हेर्न पाइयो राम्रो छ हजुर अब केटा लेक्ची अर्को चोटि हेर्न पर्छ अब घाम लागोस् घाम लाग्यो बेला जाउँला हुन्छ आज हामीले केटा लेक्ची घुम्न पाइएन तर यहाँ नजिकै रहेको डायमन्ड लेक घुम्दै छौ कस्तो लागिरा छ तपाईले डायमन्ड लेक उता जान नपाए पनि यता ठुलो जनरमैले उज्यालोमा आउन पाइयो हजुर अब यो चोटि चाहिँ यस्तै बुबा क्याटरले अब अर्को चोटि कुनै दिन मिलाएर आउँला उनीहरूको दिन आजलाई चाहिँ यस्तै यस्तै यतै घुम्ने राम्रो आज हुने है अनि जानुपर्छ उहाँ उग्रिन पाएन यहाँ उग्रे ठिकै छ यहाँ पनि हजुर बुबा ठिक छ अब यस्तै भयो आजलाई चाहिँ यो प्रशस्त दियो त हेर्न पाइयो नि यहाँ रहेको एरियाहरू यस्तो देख्न सक्नुहुन्छ आरबी हाउसहरू लिएर मान्छे क्याम्पिङ आउने गर्दो रहेछ क्याम्पिङ एरिया एकदमै राम्रो रहेको बुझ्यो किनभने मान्छेहरू धेरैको सङ्ख्यामा देख्न सकिन्छ क्याम्पिङ यता राइट साइड लेफ्ट साइड सबैतिर तपाईँहरूलाई पनि क्याम्पिङ बस्ने एरिया स्पोटहरू चाहिएको भने यहाँ आउन सक्नुहुन्छ केरालेको यो डायमन्ड एरियाको स्पोटहरूमा यस्तो रहेको छ अहिले चाहिँ हामी यहाँ घुम्दा घुम्दा स्पट भेट्यौँ त्यही भएर यहाँ हामी केही खाजा खाएर जाने भन्दैछौँ भोक लाग्यो हङ्ग्री भएको छ हामीलाई चाहिँ धेरै हामी ठिक्क ठाउँहरू रहेछ हामी सिटिङ गरेर जानेछौँ हेर्दै गर्नुहोला हिरा हिरा त्यो पनि हिरा ठिक छ भाइ त्यो पनि हिरा भएको ठाउँमा हेर्नु त आम्मामा गाइस हिरा भएको ठाउँमा हिरा यो यो पनि पठाउनु हो ल न यो त रिस त तातै छ के हो यो त्यसलाई चाहिँ नि भाइ यो रिस त चिकन पनि छ रिस रिस कि चिकन हो त्यो रिस पनि या चिकन पनि छ भाइ चिकन त खाऊँ ल आएको त टुटेको फेरि अहिले चाहिँ अन्त चिसै खाएको तातो छ दाइ हुन्छ तातै भन्दा खाउँ न त्यो भयङ्कर पार्नु तपाईँले गएर आमाको छुट्टी हो भने चम्चीले खानु पर्छ चम्चीसँग हेरेर सजिलो हुन्छ नानी हो मलाई हो ए खोइ त नि यहाँ हो चाहिँ हाम्रो खाना हो नेपालीको यसरी हामी चाहिँ गुन्द्रुकको अचार चिकन पोर्क आलु चाना सबै मिक्स छ एकदम टेस्टी खाना छ पिरो यसरी खाइने छ
यो लेकको किनारामा आएर यो बेलुका पख खाना खान अति आनन्द आउँदो रहेछ। त्यो पनि नेपाली फुटो आलुचना गुन्द्रुकको अचार टोमाटोको अचार मकैको चेक्ला मिसिएको एकदम मिठो। हामी त भाग्यले त हाम्रो त अलिकति यो चाहिँ अलिअलि पहाल्नु जुन के होइन त्यो पर्दैन पुस्तक फाल्ने भइहाल्छ। हुँदैछ भाइ भइरहेछ एउटा प्लास्टिक
सो अब चाहिँ हामी घर लाग्दै छौ हाम्रो घर लाग्ने बेला भयो आज हाम्रो घुमाइ यस्तै भयो थ्यांक यू फर वाचिंग थ्यांक यू हामी चाहिँ अब लाग्यो घर नो म्यान लाइक दैट सबै नबगन बन्द बक्स एकदम फोटो न न हानु यहाँ रुकिन हानु न न हो